बिहानीको लागि है गाइस, आज माघे संक्रान्तिको लागि हामीले चाहिँ बिरयानी बनाउन लागिरहेछौँ। हेर्नुहोस्, यहाँ चाहिँ तरुल के छ है, यो पनि ठिक भइसक्यो। अब यो बिरयानीको लागि अब बिरयानी पकाएर आज हामी माघ 1 गते माघे संक्रान्तिको दिनमा हामी यसरी खान लागेछौँ है। हजुरहरू पनि खाने भए आउनुहोस्। यो चाहिँ बिरयानीको लागि रेडी भइसक्यो। यो चाहिँ अचारको लागि पिनेको हो। यो अचार बनाउँदैछौँ अब हामी। यो अचार यसमा लप्सी हालेको छ। अहिले त यो बनेको छैन, अहिले बनेपछि देखाउँछु म। बन्दैछ भर्खर। अब यो चाहिँ बिरयानीको लागि यसरी यो रेडी हुँदैछ, भएको छैन, अहिले भएपछि फेरि देखाउँछु म। यसरी पकाउँदैछौँ हामी बिरयानी चुलोमा। यो चाहिँ तेल मेथी डढाउँदैछु। अब यहाँ चाहिँ यो अचारको लागि रेडी हुँदैछ। थियो त्यहाँ है। अब चाहिँ म यहाँ मल्दैछु अचार। ल, हाम्रो बिरयानी यो भर्खर हुँदैछ, अझै भइसकेको छैन। अब एकछिनमा हुन्छ। बाँकी नै छ बिरयानी बनाउन। चलाउनु मिल्दैन, छोपेर राख्ने। यो उता हो त्यही। यो चाहिँ अचार हेर्नुहोस्, यसरी बनाएको छु मैले अचार। चाहिँ अचार मुला, आलु, केरौ सबै छ यसमा। हाम्रो यसरी बनाएर खानुपर्छ। तरुल, पिँडालु अनि सक्खरखन्डा सबै उसिने छ हामीले। हाम्रो अझै बाँकी छ, के नै बाँकी, धेरै बाँकी छ अझै। त्यो उसिन्नेलाई पहिले प्याज खराल्नु, त्यहाँ यस्तो बनाउँदैछौँ हामी। कस्तो आँखा पिरो भएको प्याजले त। यो चाहिँ हाम्रो हेर्नुहोस् है, लेले रिसोर्ट। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ। एकदमै राम्रो छ, एकदम सुन्दर ठाउँ छ, एकदम सङ्लो पानी छ। हेर्नुहोस्, ल हेर्नुहोस्, खोलामै छ है, खोलाकै छेउमा छ। तपाईँहरू आउन सक्नुहुन्छ यहाँ लेलेमा। यहाँ आएर नि तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ भिडियोहरू। एकदम भाइरल भइरहेछ यो रिसोर्ट चाहिँ अहिले। तपाईँहरू आउन चाहनुहुन्छ भने धेरै टाढा होइन, काठमाडौँदेखि तपाईँको लगनखेलदेखि 1 घन्टा मात्रै लाग्छ होइन। तपाईँहरू आउन सक्नुहुन्छ यहाँ। तपाईँको गाडीको पनि एकदम सुविधा छ। साझा बस चढेर आउनुभयो भने तपाईँहरू ठ्याक्कै लेलेमा आइपुग्नुहुन्छ। आफ्नै साधन छ भने झन् ठ्याक्कै रिसोर्टमै आइपुग्नुहुन्छ है। ल हेर्नुहोस्, एकदम भाइरल भइरहेको छ अहिले यो हाम्रो रिसोर्ट। ल हेर्नुहोस्, एकदम घुम्नलाई पनि एकदम सुन्दर ठाउँ छ, रमाइलो छ। भर्खरै बनाइरहेको हो यो है। हजुरहरू आउन सक्नुहुन्छ। धेरै टाढा छैन है, यो पुरै भाइरल भइसक्यो टिकटकमा। एकदमै सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको छ अहिले। तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो त यहीँ टिका भैरवदेखि नै 20 मिनट पनि लाग्दैन हामी हिँडेर आउँदा है। 20 मिनट चाहिँ लाग्छ होला। एकदम सुन्दर ठाउँ छ, हावा चिसो छ, चिसो पानी छ। गर्मी महिनामा एकदम राम्रो हुनेछ। तपाईँहरू आउन सक्नुहुन्छ यहाँ। हेर्नुहोस्, हेर्नुहोस् कति रमाइरहनु भएको छ यहाँ हाम्रो दिदीबहिनीहरू। हेर्नु त, कति मजा, चिसो पानी, चिसो चिसो मौसम छ यहाँ। आउनुहोस्।
हेर्नुहोस् यस्तो रमाइलो छ हेर्नुहोस् खोलामा गएर बच्चाहरू बसिराखेको छ यस्तो राम्रो स्विमिङ छ हेर्नुहोस् यहाँ स्विमिङ खेल्नेहरूलाई नि स्विमिङ छ तर अहिले जाडोमा होइन के अरे जाडो महिनामा होइन गर्मीमा चाहिँ हुन्छ है एकदम राम्रो छ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ हेर्नु यति रमाइलो छ यो लेले एकदम भाइरल भइसक्यो है सब दिदीबहिनीहरू यहाँ यसरी टिकटक बनाउँदै हुनुहुन्छ कहाँदेखि आउनु भएको छ सरी हेर्नुहोस् यति दामी रिसोर्ट छ ल सब सुविधा छ आउनुहोस् धेरै टाढा छैन लगनखेलदेखि 1 घन्टा मात्रै हो गाडी पार्किङ बाइक पार्किङको पनि एकदम सुविधा छ तपाईहरु आउन सक्नुहुन्छ कति रमाइलो छ हेर्नुहोस् यहाँ हाम्रो यो माताजी पनि आउनु भएको छ उहाँलाई म चिन्छु हाम्रो टिका भैरव हुनुहुन्छ हेलो हेलो माता के छ कस्तो लाग्यो तपाईलाई कस्तो लाग्यो भन्नु न यो रिसोर्ट कस्तो लाग्यो हो तपाईँ पनि आज भर्खर आउनुभएको हो आज मात्रै आउनुभएको हो ए एकदम राम्रो छ होइन हाम्रो लेलेको रिसोर्ट यानकुण्डा रिसोर्ट लेलेकुण्डा रिसोर्ट एकदम राम्रो छ है उ तपाईहरुलाई त्यहाँ देखाइदिन्छु म तपाईहरु आफै हेर्न सक्नुहुन्छ त्यो बोट लेलेकुण्डा रिसोर्ट हेर्नुहोस् यहाँ कति रमाइलो छ हेर्नुहोस् यहाँ बस्ने यो चाहिँ बसेर खाने ठाउँ हो है कति रमाइलो छ एकदम राम्रो छ तपाईहरु आउन सक्नुहुन्छ माथि छ हाम्रो छोरी मेरो भदैनीहरू सबै माथि छ रमाइराख्नु नाचिराख्नु माथि डाँडामा अझै हाम्रो माम हुनुहुन्छ है बिचरा मामलाई लिएर आएको माम कस्तो लाग्यो लेले रिसोर्ट कस्तो लाग्यो नानी कस्तो लाग्यो त अनि यो चाहिँ मेरो भदैनी यो चाहिँ मेरो छोरी एकदम राम्रो छ आउनु होला है हस् त ओके बाई खाने बसिरहनु भएको छ पाहुनाहरू हेर्नु त आज हाम्रो माघे सङ्क्रान्ति यस्तो राम्रोसँग मनाउँदैछौँ मम्मा त्यहाँ बस भिडियो बनाउनु न यो चाहिँ के हो नभन्नु होला यो चाहिँ बिरयानी हो होइन चिकन बिरयानी यसरी बनाउनु है योहरू देख्ने गरेर यबाट राम्रो आउँदो रहेछ त धमाधम हो यता हेर्न सबैजना खाँदै हो धमाधम ल अब यो चाहिँ हाम्रो लास्ट भिडियो हो सिद्धियो मेरो भ्लग